कांग्रेस एमाले कहाँ छन् खै? यो गणतन्त्र ल्याउने कांग्रेस एमाले माओवादी यो जनयुद्ध गरी भन्ने कहाँ छन् खै? त्यति बलियो प्रधानमन्त्री तर भागेको राष्ट्रपति माथि हुँदा त्यो राष्ट्रपतिको फोटो कसरी राख्नु भएको छ तपाईले माथि आफ्नो सिरान माथि? बालेन शाहज्यू तपाईलाई अलिकति हिन्दाबोध भएको छैन? त्यो बालेन शाहको सिरान माथि ज्ञानेन्द्र सरकारको फोटो हुन्थ्यो भने के हुन्थ्यो होला? राष्ट्रपति प्रणाली खारेज गर! राष्ट्रपति प्रणाली खारेज गर! हाम्रो राजा हाम्रो देश! राजा जनता एक हौ! राजा जनता एक हौ! हाम्रो राजा हाम्रो देश! गणतन्त्र बनायो! गणतन्त्र मुर्दाबाद! त्यो एउटै पदको लागि 16 चोटि उम्मेदवारी दिएर गोल्छे सार्कीको जुत्ता खाएर अपमानित भएको जनजी आन्दोलनबाट भएको राष्ट्रपतिलाई अहिले खारेज गर्नुहोस्, अहिले खारेज गर्नुहोस्। तपाईहरु अनुमान गर्नुहोस् त, यो देशको काम गर्ने प्रधानमन्त्री बालेन शाह, तर बालेन शाहको यत्रो सान मान इज्जत बढ्दै गएको छ, तर आफूभन्दा माथि चाहिँ त्यो जेनजी आन्दोलनबाट लहटेको राष्ट्रपतिको फोटो छ। लाज मर्दो भएन? भागेको राष्ट्रपति शीतल निवासमा रहन्जेल छ। हामी नेपालीहरूको शिर झुकेको छ बालेन शाहज्यू। जेनजी आन्दोलनमा यत्रा युवाहरूले गोली खाँदाखेरि त्यो संविधानको संरक्षक भएर बसेको राष्ट्रपतिले एउटा विज्ञप्ति समेत निकालेर एउटा हार्दिक श्रद्धाञ्जली पनि आएर अनि यो दलको राष्ट्रपति, दलको हड्डी खाएको राष्ट्रपति, विदेशीले हेपेको राष्ट्रपति, जनताको आक्रोश थाम्न नसकेर टोयलेटमा गएर विदेशीहरूलाई फोन गर्ने राष्ट्रपति अब हामीलाई चाहिएन। दलको गन्ध आउने राष्ट्रपति नेपालको राष्ट्र प्रमुख हुन सक्दैन, नेपालको राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जनताको नासो जनतालाई भनेर सुम्पेको आज 20 वर्ष पुरा भएछ। आजै महाराधिराज पोखरा जानुभएको छ, तर यस दिनलाई नेपाली नेताहरूले कालो दिनको रूपमा चित्रण गराए। राजा नहुँदा त तपाईहरु सुकुम्बासी यसै हुने उसै हुने हो त। राजा नहुँदा, राजा गद्दीबाट निस्किँदा एक शब्द नबोल्ने नेपाली जनता आज पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको कार्यकर्ताले निरङ्कुशता लादेर नेपाली जनतालाई शोषण गरेर चुसेर आज कहाँ फाल्टेको अवस्था छ हेर्नुहोस् त। राजा नारायणीमा सिंहदरबारमा बालेन शाह। हामी त्यही चाहन्छौँ भर्सारीहरूलाई थुपारेर यो टोडी खेलमा जनतालाई जुत्ता हान्न दिनुपर्छ। हरेक नेपाली जनताले जुत्ता हान्नुपर्छ यी भर्सारीहरूलाई। सुकुम्बासी होइन कि त्यहाँ त हुकुमबासी रहेछन्। त्यो सुकुम्बासीमा तपाईँले कुनै पार्टीको कार्यकर्ता नभएको एउटा सुकुम्बासी तपाईँले पाउनुहुन्न। हरेक पार्टीको कार्ड बोकेर बसेका सुकुम्बासीहरू छन्, हरेक व्यापारीसँग साँठगाँठ गरेर बसेका सुकुम्बासीहरू छन्। कसैले यो देश चलाउनै सक्दैन। राजा बालेनले ल्याए भने सबैभन्दा शान्तिपूर्ण सजिलै आउँछन्। बालेनले नल्याएको खण्डमा हामी आन्दोलन गरेर राजा लिएर आउँछौँ। गृहमन्त्रीले राजीनामा दिनुभयो, फेरि स्वतन्त्र पार्टीकै गृहमन्त्री बन्छ त। स्वतन्त्र पार्टीको गृहमन्त्रीले राजीनामा दिएर एमाले कांग्रेस माओवादीको बन्ने होइन। यो किन अचम्म खुसी भइरहेको छ, अचम्म लागिरहेको छ मलाई। 5 सीट भएको पार्टी गृहमन्त्री हुन्छ, ज्ञानेन्द्र शाही गृहमन्त्री हुने भने चाहिँ गणतन्त्र खारेज गरेर राजसंस्था ल्याएपछि बल्ल हुने। यो व्यवस्था नफालेछ हाम्रो आन्दोलन जारी छ। हामीलाई कसको सरकार आउँछ, कसको सरकार जान्छ त्यो हामीलाई मतलब भएन। हामीलाई राजा चाहियो। राजाको लागि हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। जनताको साथ समर्थन बढ्दो छ र हामी निर्णायक मोडमा पुग्दैछौँ। म जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने त नेपालमा राष्ट्रता फर्किसक्यो। त्यति समर्थन, त्यति साथ सहयोग ज्ञानेन्द्र सरकारको पक्षमा देखिन्छ। अब अहिले
राज संस्था कसले ल्याउला भन्दै जनताले कानुनी बाटोको रूपमा अब अहिले बालेन्द्र शाहलाई पनि हेरेको अवस्था छ। जसले ल्याए पनि नेपालको राज संस्था चाहियो, हामीलाई राजा चाहियो। हामी अखण्ड नेपाल र हामी वीर नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालको सान मान र इज्जत र गौरवको लागि हामीलाई राजा चाहियो। राजा ल्याउनको लागि मनमा राजा बोकेका मान्छे लाखौँ छन्, घरमा राजा चाहियो भन्ने मान्छे लाखौँ छन्, सामाजिक सञ्जालमा गणतन्त्र विरुद्ध आक्रोश बोकेर राजा चाहिन्छ भन्ने मान्छे लाखौँ छन्। त्यो मान्छेहरूले अलिकति अल्छी गरेका कारणले मात्रै राजाको गद्दी आरोहण गराउन ढिला भएको हो। तर नेपाली जनताले मनमनबाट श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरिसकेका छन्। त्यसकारणले म के भन्न चाहन्छु भने करोडौँ जनताले रुचाएको राज संस्था श्रीपाद ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि एकपटक शान्तिपूर्ण आन्दोलनमा जनताहरूले हामीलाई साथ दिनैपर्छ। जनताले साथ नदिएछ हाम्रो यो आन्दोलन जारी छ, रोकिँदैन। जब जनताले साथ दिएर निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई हनुमान ढोकामा लगेर राज्य अभिषेक गराएर गद्दी आरोहण गराएपछि अनि यो हाम्रो आन्दोलन विजय उत्सवको रूपमा परिणत हुनेछ। यो अहिले हेर्नुहोस्, यो 20 वर्षमा नेपालको राज संस्था आजको दिन, आज वैशाख 11 गते तत्कालीन 7 दलले आन्दोलन गर्यो। आन्दोलनमा केही मान्छेहरू निस्के, केही मान्छेहरू हताहत भए। त्यसपछि राजाले जनतालाई उच्च सम्मान गर्दै आजको दिन राजाले चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै, आजको दिन भनेको राजाले चाहिँ विगठित प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिएको दिन हो। जनतालाई उच्च सम्मान दिएको दिन हो। राजाले जति यो देश र जनताको माया कसले गर्यो, कसैले त्यो गर्ने क्षमता तागत छैन। त्यसकारणले तर त्यही राजालाई धोका दिएर 2 वर्षपछि गणतन्त्र घोषणा गरेर राजाले दिएको प्रजातन्त्र लोकतन्त्र मासेर आज आफै ठुलो भड्कारोमा परेका काङ्ग्रेस एमाले कहाँ छन् खै? यो गणतन्त्र ल्याउने काङ्ग्रेस एमाले माओवादी यो जनयुद्ध गरी भन्ने कहाँ छन् खै? यिनलाई जनताले बहिष्कार गरिसकेका छन्। अब जनताको चाहना भनेकै राजा हो। बालेन सरकारको कामलाई समर्थन गर्दै हामी बालेन सरकार यथावत रहोस्, तर भागेको राष्ट्रपति फालेर राजा राख्नु पर्यो। जेनजी आन्दोलनमा यत्रा युवाहरूले गोली खाँदाखेरि त्यो संविधानको संरक्षक भएर बसेको राष्ट्रपतिले एउटा विज्ञप्ति समेत निकालेर एउटा हार्दिक श्रद्धाञ्जली पनि आएर अनि यो दलको हड्डी खाएको राष्ट्रपति, विदेशीले हेपेको राष्ट्रपति, जनताको आक्रोश थाम्न नसकेर टोयलेटमा गएर विदेशीहरूलाई फोन गर्ने राष्ट्रपति अब हामीलाई चाहिएन। त्यसकारणले दलको गन्दा आउने राष्ट्रपति नेपालको राष्ट्र प्रमुख हुन सक्दैन, नेपालको राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। त्यसकारणले जसले नेपाल निर्माण गर्यो, शाहवंशीय राष्ट्रताले नेपाल निर्माण गर्यो, नेपाली जनताको एकताको प्रतीक भनेको श्रीपाद ज्ञानेन्द्र सरकार हो। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो युवाहरूको सान मान र इज्जतको लागि पनि श्रीपाद ज्ञानेन्द्र सरकार राजा चाहियो। राजा नल्याएछ हामी सडक छोड्दैनौँ। त्यसकारणले अब अहिले बालेन सरकारले गरेका राम्रो कामलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब अहिले हेर्नुहोस्, यो सुकुम्बासी बस्तीको कुराहरू आइरहेको छ। पहिला हामी सबै राणा शासनले सुकुम्बासी बनाएका नेपाली हो। श्रीपाद महेन्द्र सरकारले जसको जोत उसको पोत भनेर नेपालीलाई चाहिँ भूमिपति बनाएको, राज संस्थाले दिएको। अनि राजा नहुँदा त तपाईँहरू सुकुम्बासी यसै हुने उसै हुने हो त। राजा नहुँदा, राजा गद्दीबाट निस्किँदा एक शब्द नबोल्ने नेपाली जनता आज पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको कार्यकर्ताले निरङ्कुशता लादेर नेपाली जनतालाई शोषण गरेर चुसेर आज कहाँ फाल्टेको अवस्था छ हेर्नुहोस् त। त्यसकारणले राजा नारायणीमा सिंहदरबारमा बालेन शाह, हामी त्यही चाहन्छौँ। र भ्रष्टाचारी नेताहरूलाई निर्मम भएर कारवाही गर्न म बालेन सरकारलाई अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई एक पैसा हिसाब गरेर काल कोठरीमा राखेर अझै म के भन्छु भने भ्रष्टाचारीहरूलाई थुपारेर यो टोडी खेलमा जनतालाई जुत्ता हान्नु दिनुपर्छ। हरेक नेपाली जनताले जुत्ता हान्नुपर्छ यी भ्रष्टाचारीहरूलाई। त्यसकारणले राजा बिना हामी टुरो भएका छौँ। राज संस्था बिना हाम्रो नेपाली जनताको मेरुदण्ड भाँचिएको छ। राज संस्था चाहियो, राजा चाहियो, प्रजातन्त्र बचाउन पनि राजा चाहियो, युवा बचाउन पनि राजा चाहियो, युवाहरूको स्वरोजगारको लागि पनि राजा चाहियो र नेपाली जनताको अस्तित्वको लागि पनि राजा चाहियो।
त्यसकारणले म अनुरोध गर्न चाहन्छु आदरणीय जनसमुदायहरू, हाम्रो आन्दोलन आज यस्तो बेलामा यस्तो समयमा आज यत्रो महँगी छ, तर पनि यी युवाहरू राजा चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर स्वाभिमानी भएर यो सडकमा खडा भएका छन्। म यो युवाहरूलाई धन्यवाद दिन चाहन्छु। यो युवाहरू मनदेखि राष्ट्रिय झन्डा छातीमा राखेर हामीलाई अब राजा चाहियो, हामीलाई कुनै पार्टीको चाहिँ कुनै स्वार्थ हामीलाई चाहिएको छैन, कुनै पनि हालतमा राजा चाहियो भनेर हाम्रा यस्ता युवाहरू आज जेनजी युवाहरू आज सडकमा आइरहेका छन्। यो शक्तिलाई सम्मान गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु र बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु। नेपालमा राजा फर्काउने दुईवटा बाटो, एउटा चाहिँ संविधान संशोधन गरेर द्वितीय पुरा फर्काउने, अर्को बाटो भनेको चाहिँ सत्ता कब्जा गर्ने, सडकमा जनता निस्केर कब्जा गर्ने। अब तपाईँले कुन बाटोबाट हामीलाई साथ दिनुहुन्छ प्रधानमन्त्रीज्यू? संवैधानिक बाटोबाट साथ दिनुहुन्छ भने हाम्रो आन्दोलन विजय जुलुसमा परिणत हुन्छ। तपाईँले त्यो चाहिँ भागेको राष्ट्रपति सिस्टममा जानुभयो भने त हामी सडक कब्जा गर्छौँ, राजाको पक्षमा सडक कब्जा गर्छौँ, नेपालको अस्तित्व हामी कायम राख्छौँ। त्यसकारणले अहिले केही आशा पलाएको छ बालेन सरकारप्रति। म बालेन सरकारले गरेको कामप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यति धेरै काम गर्ने मान्छे, यत्रो स्वाभिमानी मान्छे, नेपालको यति चिन्ता गर्ने मान्छे, त्यो एउटै पदको लागि 16 चोटि उम्मेदवारी दिएर गोल्छे सार्कीको जुत्ता खाएर अपमानित भएको जेनजी आन्दोलनबाट भएको राष्ट्रपतिलाई अहिले खारेज गर्नुहोस्, अहिले खारेज गर्नुहोस्। त्यति बलियो प्रधानमन्त्री तर भागेको राष्ट्रपति माथि हुँदा त्यो फोटो, त्यो राष्ट्रपतिको फोटो कसरी राख्नु भएको छ तपाईँले माथि, आफ्नो सिरानमाथि? बालेन शाहज्यू, तपाईँलाई अलिकति हिन्दाबोध भएको छैन? त्यो बालेन शाहको सिरानमाथि ज्ञानेन्द्र सरकारको फोटो हुन्थ्यो भने के हुन्थ्यो? तपाईँले अनुमान गर्नुहोस् त। यो देशको काम गर्ने प्रधानमन्त्री बालेन शाह, तर बालेन शाहको यत्रो सान मान इज्जत बढ्दै गएको छ, तर आफूभन्दा माथि चाहिँ त्यो जेनजी आन्दोलनबाट लहटेको राष्ट्रपतिको फोटो छ। लाज मर्दो भएन? भागेको राष्ट्रपति शीतल निवासमा रहन्जेल छ, हामी नेपालीहरूको शिर झुकेको छ बालेन शाहज्यू। बालेन शाहज्यूले संवैधानिक बाटोबाट चाँडोभन्दा चाँडो भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्दै महाअभियोग लगाएर राष्ट्रपति खारेज गर्नुपर्छ। त्यो शक्ति दिएर तपाईँलाई जनताले पठाएका छन्। त्यसकारणले गणतन्त्र खारेज, गणतन्त्रको प्रमुख व्यक्तित्व भनेकै राष्ट्रपति हो। राष्ट्रपति खारेज भए त गणतन्त्र खारेज भइहाल्यो र नेपालको हिन्दू अधिराज्य, नेपालको हिन्दू राष्ट्र पनि पुनर्स्थापना गर्नको लागि राष्ट्रपति खारेज गर्नुपर्छ। त्यसकारणले राष्ट्रपति खारेज नभएसम्म यो हाम्रो आन्दोलन बढेर जानेछ। यो आन्दोलन हामी फेरि शीतल निवास केन्द्रित गर्न नपरोस्, चाँडोभन्दा चाँडो राष्ट्रपति खारेज गर्नुहोस्। यो देशको लोकतन्त्र प्रजातन्त्र बचाउने शक्ति भनेकै श्रीमान ज्ञानेन्द्र सरकारमा छ। आज राजाको पोखरामा भव्य सम्मान र स्वागत जनताले गरेका छन्। यो देशमा ठुलो जनलहर भनेकै प्रमुख व्यक्ति भनेको श्रीमान ज्ञानेन्द्र सरकार, त्यसपछि बालेन शाह, अरू कसैको पछिमा जनलहर छैन। अब हेर्नुहोस्, यत्र चाहिँ 20 लाख कार्यकर्ता छ, मेरो 8 लाख छ, मेरो 5 लाख छ भनेका पार्टीहरूले सडकमा 10 जना मान्छे निकाल्न सकेका छैन। हेर्नुहोस्, तर हाम्रो राजाको एजेन्डाको लागि शाही युवा शक्ति नेपालले आह्वान गरेको भरमा केही छोटो तयारीमा आज हेर्नुहोस् त सयौँ हजारौँ युवाहरू राजाको पक्षमा यो सडकमा उत्रिएका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ र हामी छिट्टै फेरि सडकमा आउनेछौँ। हामी सडकमा आउनुभन्दा पहिला ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति बालेन सरकारले तोक्नै पर्छ। त्यसको पर्खाइमा 3 करोड नेपाली जनता छ। र अब मैले यहाँ धेरै लामो समय लिन छैन। सुकुम्बासीको बारेमा पनि भन्नुहोस्। सुकुम्बासीमा पनि त्यहाँ त्यत्रो भर्सारी भएर ठाउँ ठाउँमा बिल्डिङ बनाएर बसेको देखियो। अब सुकुम्बासी होइन कि त्यहाँ त हुकुमबासी रहेछन्। सच्चा सुकुम्बासीलाई बालेन सरकारले अपार्टमेन्टै दिने भन्ने जुन निर्णय गरेको छ त्यो राम्रै कुरा हो। र सुकुम्बासी देखाउटी रूपमा सुकुम्बासी देखाएर पार्टीको भर्याङको रूपमा सुकुम्बासीहरूलाई जुन प्रयोग गरियो त्यसलाई हामी घोर भर्सना गर्न चाहन्छौँ। र सुकुम्बासीको समस्याको समाधानमा बालेन सरकारले लिएको राम्रो कदमलाई हाम्रो साथ समर्थन छ। त्यो सुकुम्बासीमा तपाईँले कुनै पार्टीको कार्यकर्ता नभएको एउटा सुकुम्बासी तपाईँले पाउनुहुन्न। हरेक पार्टीको कार्ड बोकेर बसेका सुकुम्बासीहरू छन्। हरेक व्यापारीसँग साँठगाँठ गरेर बसेका सुकुम्बासीहरू छन्।
सुकुम्बासी भनेको त छ पुस्तौँदेखि जग्गा जमिन नभएका त्यस्तो वास्तविक सुकुम्बासीलाई बालेन सरकारले सम्मानजनक हिसाबले स्थानान्तरण गर्नेछ। त्यसमा हामी आशावादी छौँ र यो हुकुमबासी दलको खोल ओढेर करोडौँको घर ठाउँ ठाउँमा भाडामा लगाएर बसेका सुकुम्बासीलाई जुन बालेन सरकारले निर्णय गरेको छ त्यो स्वागत योग्य छ। त्यसकारणले अब सुकुम्बासीलाई प्रयोग गरेर राजनीति गर्ने, सडकमा मान्छे उतार्ने, भोट ब्याङ्क बनाउने दिन गए। हामी त यत्रो सानो नेपाल छ, सुन्दर शान्त विशाल छ। यो नेपालको निर्माण राष्ट्रले गर्यो, राजाले गरे। यो हरेक जनताको पीडा समस्या राजाहरूले सम्बोधन गरे। आज त्यो राजा नहुँदा यो 20 वर्षको गणतन्त्रले त्यो वास्तविक सुकुम्बासी सधैँ सुकुम्बासी भयो। सुकुम्बासीको नाउँमा विभिन्न पार्टीको खेताला भएर भरिया भन्ने करोडपति अरबपति भएर यो देश शोषण गरिरहेछन्। यो अब गरिब देशको व्यापारीहरू अर्बौँपति रे, हरेक अर्बौँ र खरबौँपतिको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसलाई कसैलाई पनि छोड्नुहुन्न। बालेन सरकारको समर्थनमा हामी छौँ। हामी शाही युवा शक्ति नेपालले साथ दिन्छौँ। गृहमन्त्रीले राजीनामा दिनुभयो, अब कस्तो गृहमन्त्री भन्नुपर्छ केही छ? गृहमन्त्रीले राजीनामा दिनुभयो, फेरि स्वतन्त्र पार्टीकै गृहमन्त्री बन्छ त। स्वतन्त्र पार्टीको गृहमन्त्रीले राजीनामा दिएर एमाले काङ्ग्रेस माओवादीको बन्ने होइन। यो किन अचम्म खुसी भइरहेको छ, अचम्म लागिरहेको छ मलाई। अब 182 सिट भएको स्वतन्त्र पार्टीको जुन गृहमन्त्री फेरि स्वतन्त्र पार्टीकै आउँछ, व्यक्ति मात्रै फेरिदियो। अब यहाँ सबैभन्दा काम गर्न सक्ने पावरफुल मान्छे भनेको बालेन सरकारै हो। बालेन शाहको मातहतमा रहेर काम गर्ने मान्छेले यो माफियाहरूको भ्रष्टाचारीहरूको सातो पुत्लो उड्छ। भोलि सुकुम्बासी बस्तीमा डोजर लाउने ठिकै हो बालेनको कदम? अनि वास्तविक सुकुम्बासीलाई छानबिन गरिसकेको अवस्था लाग्छ जहाँसम्म मलाई अहिले न्युजमा पत्र पत्रिकामा नि आएको छ। अब खोलाको किनारमा त्यो ओगटेर त्यहाँबाट चाहिँ अब ठुल्ठुला व्यापार गर्ने, अब त्यसलाई चुस्ने अनि भ्रष्टाचारीहरूसँग मिल्ने त्यो सुकुम्बासी टोल त चाहिँ वास्तविक सुकुम्बासी टोल भएन नि त। त्यो त खोलाको किनारै हो नि त। खोला हिँड्ने बाटो चाहिएन, बर्खा आउँदैछ। त्यस कारण चाहिँ खोलालाई बाटो खुल्ला गरेकोमा बालेन सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले उचित हेरचाह गर्नुहुनेछ भन्ने विश्वास पनि मैले। तर बालेनको भोलि डोजर जो आए पनि स्वतन्त्र पार्टीले आउने हो। अब गृहमन्त्री भन्दा नि अब यो गणतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा ब्रह्मलुट गरेर देश लुट्नेलाई कारबाही गर्ने मान्छे गृहमन्त्री भएर आउनुपर्छ। अनि यो प्रसङ्गभन्दा बाहिर अब गृहमन्त्री हुने भने अब 5 सिट भएको पार्टी गृहमन्त्री हुन्छ होइन। ज्ञानेन्द्र शाही गृहमन्त्री हुने भने चाहिँ गणतन्त्र खारेज गरेर राष्ट्रसत्ता ल्याएपछि बल्ल हुने। त्यस कारणले हामी व्यवस्था विरुद्धको हाम्रो आन्दोलन जारी छ। सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भागेको राष्ट्रपति हटाउनुपर्छ। पहिला अब यो सुकुम्बासीको समस्याको समाधान भएपछि अब बालेन शाहले चाहिँ भागेको राष्ट्रपति कुनै पनि हालतमा शीतल निवासमा राख्नु। तर बालेनको डोजर जाँदा त रवि पनि जालन नि त छाती छाप्न अस्ति भनेको छ नि चुनाव अगाडि। त्यो उहाँहरूको व्यक्तिगत कुरो मलाई थाहा भएन। तर अहिले जे काम भइरहेछ राम्रै काम भइरहेछ। यो गणतन्त्रलाई मलदल गर्ने मान्छे आक्रमण भइरहेछ, गणतन्त्र सकिया छ। त्यस कारणले अब त्यहाँबाट चाहिँ खाइपाइ आएका फाइदा लिएका मान्छे त आत्तिनी भइहाले। अब यहाँ मैले अहिले यसो हेरिरहेको थिएँ, त्यो सुकुम्बासी काण्ड त के नभएको जस्तो त्यो भदौ 24 को आन्दोलन भने चर्को होला जस्तो भनेर चाहिँ मान्छेहरू त्यहाँ दौडिया देखिरहेको छु। त्यसलाई ठुलो इस्यु बनाउनु पनि जरुरी छैन। त्यो समस्या हो, त्यसको समाधान बालेन सरकारले गर्दैछ। हाम्रो साथ समर्थन होइन। बालेन शाहले अब चौतर्फी रूपमा तपाईँहरूले त विरोध गर्नुपर्ने प्रतिपक्ष भनेको तपाईँहरू, सडकका योद्धाहरू, तपाईँहरूले पनि समर्थन गर्न सुरु गर्नुभयो कि अब राजा ल्याइदिन्छ भनेर हो? राजा त बालेन शाहको पनि हो। राजा सबै नेपाली जनताको साझा हो। राजा भनेको सबै जनताको साझा हो। त्यसैले मैले के भन्न चाहन्छु नि, बालेन शाहले राजा ल्याइन्छ भनेदेखि बालेन शाहलाई पनि राजा चाहिएको छ यो देशको लागि, यो देशको अस्तित्वको लागि, देशको सम्मान र इज्जतको लागि कुरा बुझ्नुभयो नि। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ बालेन शाहले राजा ल्याउँछ भनेर होइन कि हाम्रो आन्दोलन त जारी छ। हामी हाम्रो बलबुतामा राष्ट्रसत्ता ल्याउन सक्छौँ। तर पनि बालेन शाहलाई पनि मिलाएर सर्वमान्य राष्ट्रसत्ता श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ गति आरोहण भएको हामी हेर्न चाहन्छौँ। तर आज जनताको नासो जनतालाई दिएको दिन नि, जनताको नासो आज दिएको होइन। आज चाहिँ राजाले चाहिँ तत्कालीन 7 दलले गरेको आन्दोलनलाई चाहिँ सम्बोधन गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना, 2047 सालको संविधानमा टेकेर सरकार बनाउने, त्यो खाले काम चाहिँ 2063 साल वैशाख 11 गते ज्ञानेन्द्र सरकारबाट हुकुम भएको थियो।
र त्यो मागहरूलाई तोडमोड गर्दै विदेशीको चलखेलबाट चाहिँ 2 वर्षपछि 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा गरे हो। 63 को आन्दोलनले नेपालमा गणतन्त्र आएको होइन, विदेशीले लादेको हो यो। त्यसकारणले यो लोकतन्त्र प्रजातन्त्र त राजाले दिएको हो त। त्यसकारणले अब राजाले छोडेको त्यो जनताको नासो श्रीपेज अब जनताले लिएर ज्ञानेन्द्र सरकारलाई लगाइदिने, तेस्रो पटक गति आरोहण गर्ने। आजको यो आन्दोलन किन र के को लागि भइरहेको? होइन, आज 20 वर्ष भएछ शिरपाज महाराधिराज ज्ञानेन्द्र वीरविक्रम साहदेव सरकारले जनताको नासो जनतालाई भनेर सुम्पेको आज 20 वर्ष पुरा भएछ। आजै महाराधिराज पोखरा जानुभएको छ, तर यस दिनलाई नेपाली नेताहरूले कालो दिनको रूपमा चित्रण गराए। उनीहरूको शासन यति तपाईँको भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने शासन भयो। देशै बेच्ने अवस्थामा पुगिसकेपछि आज पेसा गरेर बसेको बालेन शाह जस्ता इन्जिनियरहरू होइन, तपाईँका रवि लामिछाने जस्ता पत्रकारहरू तपाईँको राजनीतिमा आएर उनीहरूलाई विस्थापित गर्नुपर्ने बाध्यता भयो। हामीलाई विश्वास के छ भने यो कालो दिनलाई बालेन शाहले फेरि तपाईँको एउटा स्वर्णिम युग बनाउनुको लागि नाराहिटीमा राजा र बालोटारमा चाहिँ प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रमुखको रूपमा बालेन शाह जस्ता देशभक्त नेपालीहरू हुनुपर्छ भन्ने मान्यतासहित सरकारका राम्रो कामको समर्थन गर्दै सदा सर्वदा सडकमा राजालाई तेस्रो पटक गति आरोहण गराउने महाअभियानमा लागेको पशुपति खड्काजी, साइबा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीले गरेको आन्दोलनमा हामी पनि एकैपत्ता जनाउन आएका छौँ। राजा यो देशका असली अभिभावक हुन्, यो राष्ट्र निर्माणकर्ताका महाराधिराजका सन्तान हुन्, पृथ्वीनारायण शाहका सन्तान हुन्। त्यसैले यो देशको माया यदि कसैलाई छ भने श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम साहदेव सरकारलाई नै छ। नेताहरूले त देश बेच्नलाई कुनै कसर बाँकी राखेका थिएनन्। त्यसैले त नयाँ सरकार आउने बित्तिकै राजाले बालेन शाह लगायतको उनका सम्पूर्ण सरकारको टिमलाई शुभकामना र साथ छ भन्ने खालको एउटा सन्देश दिइसक्नु भएको छ। महाराधिराजले जनताको नासो जनतालाई सुम्पेको यो 20औं वर्षको उपलक्ष्यमा हामी यसलाई कालो दिन मनाउँदै अब स्वर्णिम युग ल्याउनको लागि बालेन शाह, रवि लामिछाने लगायतका राष्ट्रसभाका 2/3 टिमले छिटोभन्दा छिटो आफ्नो सत्तालाई पनि स्वर्णिम बनाउनको लागि नाराहिटीमा शिरपाज महाराधिराजलाई तेस्रो पटक गति आरोहण गराउने अभियानमा लाग्न दबाब दिनको लागि हामी आज आन्दोलित छौँ। जय हो। राजा पोखरा जानुको कारण चाहिँ के होला? पोखरा जानुहुन्छ, त्यहाँ जनतासँग देशाटन भन्छ। राजाहरू पोखरा गएको होइन, देशाटन गएको। देशमा जनता कहाँ गएर भलाकुसारी गरेर जनताको आवाज बुझेर अनि कसरी चाहिँ देशलाई एकीकरण गराउन सकिन्छ भन्ने सन्देश दिन गएको हो। राजाले त्यो सन्देश पहिले पनि गरिसक्नु भएको छ। यसपटक पनि राजाको भरण शान्तिपूर्ण र जनताको आवाज प्रतिक्रिया बुझ्नको लागि हो। राजा नआइकन कसैले यो देश चलाउनै सक्दैन। राजा बालेनले ल्यायो भने सबैभन्दा शान्तिपूर्ण सजिलै आउँछन्। बालेनले नल्याएको खण्डमा हामी आन्दोलन गरेर राजा लिएर आउँछौँ। बालेनले राजा लिएर आउलान्, ल्याउनुपर्छ, ल्याउँछन्। देश बुझेको मान्छेले राजाको अस्तित्व बुझेको हुन्छ। तपाईँको घरमा अभिभावक भएन भने तपाईँको घर कति टुरो हुन्छ, घरका सदस्यहरू। अहिले नेपाल र नेपालीहरू यसरी टुरो भएको छन्। त्यसकारणले हामीलाई विश्वास छ अहिलेको नयाँ सरकारले हिजो राजा फालेको पनि होइन, बालेले पनि राजा फालेको होइन, रविले पनि राजा फालेको होइन। त्यसकारणले यिनीहरूले हिजोको दिनमा राजाको गुणगान गाएको हामीले सुनेको छौँ। यिनीहरूले चाँडै नै जसरी 104 वर्षसम्म राणाहरूले राजाको महत्त्व बुझे राजा फालेनन्, बिपी कोइरालाले राजाको महत्त्व बुझे राजा फालेनन्, मदन भण्डारीले राजा चाहिन्छ भने राजाको महत्त्व बुझेर त्यसरी बालेन र रविले राजाको महत्त्व बुझ्नेछन् र राजालाई त्यसो पटक गति आरोहण गराउनेछन् भन्ने हामीले विश्वास लिएको छौँ। ठ्याक्क भनिदिनुहोस् राजा कहिलेसम्म आउलान्? त्यस्तो मिति तोक्ने कच्चा राजनीतिकर्मी हामी होइनौँ। राजा अहिले पनि राजा यहीँ हुनुहुन्छ, गएको कहीँ हुनुहुन्न। सिरपेस लगाउने दिन चाहिँ चाँडै आउँदैछ।